विजय दशमीको पावन अवसरमा तपाई र तपाईको परिवारमा सुख शान्ति समृद्धि र खुशियाली छाओस्। मनमा नयाँ उमङ्ग र उत्साहहरू पलाउन्। तपाईको हरेक पाइलाले सफलताको शिखर चुम्न सफल होस्। यसपालिको दशैं तपाईको शुभ रहोस्। माता नवदुर्गा भवानीले सधैं तपाईको रक्षा गरून् भन्दै सबैजनालाई विजय दशमीको धेरै धेरै शुभकामना। सम्पर्क फोन 083-8525-6850 र मोबाइल 98-42-62-410।